पिठोलाई भापमा पकाएर तयार पारिने भक्का प्राय सबैको मिठो खाजाका रूपमा लोकप्रिय बन्दै गइरहेको छ। सोगी मिठो खाजाका रूपमा मानिने भक्काको आज पूर्वी तराईमा बसोबास गरेका आदिवासी समुदायले भक्का दिवस खास रूपले मनाएका छन्। प्रस्तुत छ एक रिपोर्ट। पूर्वी तराईमा बसोबास रहेको आदिवासी समुदायले आज भक्का दिवस मनाएका छन्। खाजाको राजा मानिएको भक्का विशेष गरी राजवंशी, गणगाई, ताजपुरिया सहितका आदिवासी समुदायले जाडो मौसममा बिहान खाने गर्छन्, तर पछिल्लो समय भक्का सबैको रोजाइमा छ। पिठोलाई बाफमा पकाएर तयार पारिने भक्का आदिवासी समुदायको संस्कार संस्कृति रहेको भन्दै भ्रमण वर्ष 2020 लाई लक्षित गर्दै आज कोबिला गाभुर फ्रन्ट झापाले बिर्तामोडमा सांस्कृतिक कार्यक्रम सहित राष्ट्रिय भक्का दिवस मनाएको छ। पकाउने अनि त्यो भक्कालाई चाहिँ खास खानुपर्ने चाहिँ तपाईको बैगुन र जाडो मौसममा खाजाका लागि लोकप्रिय मानिने भक्काको विभिन्न परिकार बनाएर कार्यक्रमका प्रमुख अतिथि झापाका प्रमुख जिल्ला अधिकारी उदय राणा मगरलाई खुवाउँदै दिवसको उद्घाटन गरिएको थियो। भक्काको विषयमा बताउँदै इतिहासविद पाणीलाल राजवंशी अतिथि सहित कार्यक्रममा सहभागीले माछा, बैगुनको तरकारी र टमाटरको अचारसँगै भक्का खाएका छन्। बिर्तामोडको वन स्टप मल अगाडि आयोजना गरिएको कार्यक्रममा राजवंशी समुदायका अगुवा सहित भारतको मेघालयका राजवंशी समुदायको समेत सहभागिता रहेको थियो। संस्कार संस्कृतिको संरक्षण गर्दै राजवंशी समुदाय आदिवासी समुदायले भक्कालाई नेपाल आउने पर्यटकलाई मात्र मौलिक परिकारको रूपमा चिनाउन सके दिवस मनाएको सार्थकता हुने पर्यटक कार्यालय काकडबिट्टाका अधिकृत निरोज कटेल बताउनुहुन्छ। जंक फूडका रूपमा अन्य तयारी खाजा खानु भन्दा भक्का खानु स्वास्थ्यको दृष्टिले समेत महत्त्वपूर्ण हुने भन्दै आदिवासी समुदायले मौलिक परिकारका रूपमा खाने गरेको भक्कालाई व्यवस्थित गर्दै खाजाकै रूपमा बिक्री वितरण गर्न सकि स्वास्थ्य रहन समेत टेवा पुग्ने परीक्षक कृष्ण कोइरालाको भनाइ छ। नेपाल सरकार संस्कृति तथा पर्यटन मन्त्रालय सहित विभिन्न स्थानीय तहको समेत सहकार्यमा मनाइएको राष्ट्रिय भक्का दिवसले पर्यटन प्रबन्धनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरको बुझाइ छ। त्यसका साथ विभिन्न स्थानीय तहको सहयोगमा आयोजना गरिएको भन्ने आयोजकको साथीहरुको बाट जानकारी प्राप्त गरेको छु। आज हामी विजिट नेपाल 2020 लाई प्रमोसन गर्नको लागि विभिन्न क्षेत्रबाट निजी क्षेत्र, गैर सरकारी संस्था र सरकारी क्षेत्रबाट हामी संयुक्त पहल कदमी चाल्दै छौं। नेपाल आफैमा संस्कार र संस्कृतिको धनी देश हो। यहाँ रहेको धर्म, संस्कार र संस्कृतिको मात्र प्रचार प्रसार गर्दै विभिन्न जाति र समुदायका आफ्नै मौलिक परिकारको स्वाद नेपाल घुम्न आएका विदेशी पर्यटकलाई चखाउन सक्ने हो भने नेपाल भित्रिने पर्यटकको संख्यामा कमी नरहने निश्चित छ। एना टेलिभिजनका लागि बिर्तामोडबाट तयार पारिएको एक रिपोर्ट।